Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना संक्रमणको कारण तनहुँमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। तनहुँको धनाथ नगरपालिका 6 का धर्म कुमार श्रेष्ठ उनका दुई छोराको एक साताको अन्तरमा संक्रमणबाट मृत्यु भएको हो। 18 असोजमा 71 वर्षका विष्णु कुमार श्रेष्ठ, 24 मा उनका दाजु 74 वर्षका कृष्ण कुमार र 25 असोजमा बाबु 98 वर्षीय धर्म कुमारको कोरोना संक्रमणबाट मृत्यु भएको हो। मृतक धर्म कुमारका स्वयं शंकर नारायण श्रेष्ठ अनुसार एक जना चितवनमा र बाँकी दुई जनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको हो। कोरोना संक्रमणको कारण परिवारका अन्य दुई जना चिकित्सक छन्। उनीहरूको काठमाडौँमा भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। विष्णु कुमारको 18 असोजमा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो भने उनका दाजु कृष्ण कुमार र बाबु धर्म कुमारको काठमाडौँमा मृत्यु भएको हो। परिवारका जेठा छोरा राम कुमारको हाल ह्याम्स अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। माहिली बुहारी कृष्ण कुमारीको पत्नी विश्व शान्ति पनि चिकित्सा छिन्। उनको शुक्रराज ट्रपिकल अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको छ। श्रेष्ठ परिवारका 9 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। बाँकी 4 जना भने संक्रमण मुक्त भइसकेका छन्। पछिल्लो पटक नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपालीहरूको महान चाड विजया दशमी र शुभ दीपावली नजिकै गर्दा नेपालमा चहल पहल बढिरहेको छ, जसका कारण नेपालमा कोरोना संक्रमितको संख्या झन बढ्न सक्ने आकलनहरू गरिएको छ। नेपालमा पछिल्लो समयमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति नै जारी गरेर कोरोना संक्रमणबाट बच्नको लागि विभिन्न उपायहरू अपनाउनको लागि निर्देशन दिइरहेको छ। सरकारले दसैँ तिहारमा लकडाउन खुकुलो बनाउने र सवारी साधनमा आवश्यकता अनुसारको सम्पूर्ण सिटमा यात्रा गर्न पनि अनुमति दिएको छ, जसले गर्दा नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्न सक्ने आकलन गरिएको छ। अहिले नेपालमा कोरोना संक्रमितको संख्या सक्रिय हुनेको संख्या 35,000 नागेको छ भने कोरोनाबाट मृत्यु हुनेको संख्या 614 नागिसकेको छ। पछिल्लो समयमा नेपालमा दिन प्रतिदिन कोरोना संक्रमितको दर बढिरहेको छ।